नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई अलाइट मोसनबाट भिडियोमा देखाए जस्तै ब्ल्याक इफेक्ट भिडियो बनाउन सिकाउन गएको छु। यदि तपाई पनि टिकटकमा ब्ल्याक इफेक्ट भिडियो बनाउन चाहनुहुन्छ भने आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यसपछि तपाईले अलाइट मोसनबाट एकदमै राम्रो तरिकाले ब्ल्याक इफेक्ट भिडियो बनाउन सक्नुहुनेछ। जसको लागि सबैभन्दा पहिला तपाईले प्ले स्टोरबाट अलाइट मोसन भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यहाँनिर प्ले स्टोर खोले, त्यसपछि यहाँनिर अलाइट मोसन भनेर सर्च गर्नु होला। त्यसपछि यो अलाइट मोसन भन्ने एप्लिकेसन पाउन सक्नुहुन्छ। त्यसपछि यसलाई इन्स्टल गर्नु होला र यहाँनिर तपाईले प्ले स्टोरबाट डाउनलोड गरेको अलाइट मोसनमा चाहिँ तपाईले वाटरमार्क पाउन सक्नुहुन्छ। यदि तपाईले वाटरमार्क चाहनुहुन्न भने गुगलबाट तपाईले यो एप्लिकेसन डाउनलोड गर्नु होला र यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला। यो एपलाई म यहाँनिर ओपन गर्छु। यो एपलाई ओपन गरिसकेपछि तपाईले यहाँनिर तल प्लस जस्तो आइकन देख्न सक्नुहुन्छ। यो प्लस जस्तो आइकनमा क्लिक गर्नु होला। प्लस जस्तो आइकनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर रेशियो सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन चाहिँ टिकटक भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ 9.16 को यो रेशियोलाई चुज गर्नु होला। युट्युब भिडियोहरु बनाउन चाहनुहुन्छ भने 16.9 को रेशियोलाई सिलेक्ट गर्नु होला। अब चाहिँ यहाँनिर म यो 9.16 को लाई यसरी सिलेक्ट गर्छु। यहाँनिर यही सिलेक्ट भइरहेको छ। त्यसपछि रेजुलेसनमा तपाईले 1080 कि 720 को गर्न चाहनुहुन्छ। ओके, फोनको क्यापेसिटी अलि कम छ भने 720 गर्नु होला। मैले यहाँ 720 गरेको छु। अब त्यसपछि यहाँनिर फ्रेम रेट भनेको छ। फ्रेम रेटमा 30 fps मैले चुज गरेको छु। त्यसपछि ब्याकग्राउन्ड लाइट ग्रे भनेको छ। यहाँ तपाईले ब्याकग्राउन्ड जुनै लगाए पनि हुन्छ। त्यसपछि तपाईले यहाँनिर क्रिएट प्रोजेक्टमा क्लिक गर्नु होला। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ तल प्लस जस्तो आइकन देख्न सक्नुहुन्छ। यो प्लस जस्तो आइकनमा क्लिक गर्नु होला। यो प्लस जस्तो आइकनमा क्लिक गरिसकेपछि यतापट्टि तपाईले मिडिया भन्ने देख्न सक्नुहुन्छ। यो मिडियामा क्लिक गर्नु होला। यो मिडियामा क्लिक गरिसकेपछि तपाईले आफ्नो विभिन्न फोटो भिडियोहरु पाउन सक्नुहुन्छ र यहाँनिर तपाईले आफ्नो फोटो अथवा भिडियो चुज गर्नु होला। यहाँनिर चाहिँ म उदाहरण तपाईलाई देखाउनको लागि एउटा फोटो चुज गर्छु। तपाईले फोटो चुज गरे पनि भिडियो चुज गरे पनि एउटै हुन्छ, केही फरक पर्दैन। ओके, त्यसपछि यहाँनिर म एउटा यो मेरो फोटो चुज गर्छु। फोटो चुज गर्नु र भिडियो चुज गर्नुमा केही फरक पर्दैन, एउटै हुन्छ। तपाईले भिडियो चुज गर्न सक्नुहुन्छ र मैले चाहिँ यहाँनिर फोटो चुज गरे। अब यसलाई म यसरी जुम गर्दिन्छु अलिक राम्ररी तपाईलाई देखाउनको लागि। यहाँनिर मैले जुम गरे। अब तपाईले चाहिँ जुम नगर्दा पनि हुन्छ। ओके, तपाईको भिडियो कुन अनुसारको छ। मेरो चाहिँ यो फोटो अलिक टाढो, आफ्नो फेस अलिक टाढो भएको कारणले मैले चाहिँ यहाँ थोरै जुम गरेको हो। ओके, यसरी मैले जुम गरे। अब यसरी जुम गरिसकेपछि ब्याक गर्नु होला एकचोटी। अनि त्यसपछि तपाईले फेरि यहाँ प्लस जस्तो आइकनमा क्लिक गर्नु होला। यहाँ तल प्लस जस्तो आइकनमा क्लिक गरिसकेपछि यहाँनिर सेप भनेको छ। यो सेपमा तपाईले यो सेपलाई लिनु होला। यो सेपलाई लिइसकेपछि अब तपाईले यो सेपलाई यसरी ठुलो गर्नु होला। पुरै यसरी गर्दिनु होला। पुरै यसरी गर्दिसकेपछि अब तपाईले यहाँ कलर एन्ड फिल भनेको छ, यसमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा क्लिक गरेर यो कलर चुज गर्नु होला। ओके, यो कलर चुज गर्नु होला। यो कलर चुज गरिसकेपछि तपाई यता ब्याक आउनु होला। यहाँनिर थिचेर यसरी ब्याक आइसकेपछि तपाई यहाँनिर ब्लेन्डिङ एन्ड ओपासिटी भनेको छ, यसमा क्लिक गर्नु होला। ब्लेन्डिङ एन्ड ओपासिटी भन्नेमा क्लिक गरिसकेपछि यहाँ तल तपाईले डिफरेन्स भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि सबट्र्याक्टमा क्लिक गर्नु होला। सबट्र्याक्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यो खालको रातो कलर देख्न सक्नुहुन्छ। त्यसपछि फेरि यहाँनिर ब्याक आउनु होला। ब्याक आइसकेपछि अब तपाईले यहाँनिर इफेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर सर्च बार देख्न सक्नुहुन्छ। यो सर्च बारमा क्लिक गर्नु होला। सर्च बारमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर कपी ब्याकग्राउन्ड भनेर सर्च गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो कपी ब्याकग्राउन्ड, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यहाँनिर स्ट्यान्डर्ड सेटिङ भनेको छ, यसमा क्लिक गर्दिनु होला। यसमा क्लिक गरिसकेपछि फेरि यहाँनिर ब्याक आउनु होला। यहाँनिर थिचेर ब्याक आएपछि फेरि पनि इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि फेरि एड इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि फेरि सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि फेरि पनि यहाँनिर सर्च गर्नु होला। गासियन ब्लर भनेर सर्च गर्नु होला। यहाँनिर म लेख्छु GA, तपाईले यहाँ देख्न सक्नुहुन्छ गासियन ब्लर भनेको छ। यसलाई तपाईले चाहिँ क्लिक गर्नु होला।
यसलाई क्लिक गरिसकेपछि फेरि तपाईले यहाँनिर स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि यहाँ थिचेर ब्याक आउनु होला। फेरि पनि इफेक्टमा थिच्नु होला। इफेक्टमा थिचेर एड इफेक्टमा थिच्नु होला। फेरि सर्च बारमा जानु होला। त्यसपछि लास्टमा रहेको छ यहाँनिर एक्सपोजर गामा भनेर, एक्सपोजर गामा सर्च गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ एक्सपोजर गामा, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर फेरि पनि यहाँनिर स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको भिडियो अथवा फोटो यो खालको देखिनेछ। अब त्यसपछि तपाईले एक्सपोजर गामामा यहाँनिर क्लिक गर्नु होला। यो इफेक्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर तीनटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ एक्सपोजर अनि गामा अनि अफसेट भन्ने देख्न सक्नुहुन्छ। यो तीनटा अप्सनलाई चाहिँ तपाईले मिलाउनु पर्ने हुन्छ। तपाईले कतिसम्म चाहिँ आफ्नो भिडियोलाई ब्ल्याक बनाउनु हुने हैन, त्यो अनुसार तपाईले यहाँनिर सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसलाई यसरी अगाडि पछाडी गर्न सकिन्छ। ओके, यसलाई अगाडि पछाडी गर्न सकिन्छ। यसरी यता र उता गर्न सकिन्छ। तपाईले यसरी यता र उता गरेर अगाडि पछाडी गर्नु होला। त्यसपछि आफ्नो भिडियो कतिसम्म ब्ल्याक गर्ने हैन, त्यसपछि तपाईले यहाँनिर यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी, यहाँ देख्न सक्नुहुन्छ यसरी मैले चाहिँ यहाँनिर सेटिङ गरेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, अब यति गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ब्ल्याक इफेक्ट भिडियो चाहिँ बनेको छ। यहाँनिर तपाईले अब आफ्नो अनुसारले कति राख्ने हैन, त्यो अनुसारले तपाईले यहाँ गर्नुपर्ने हुन्छ। यसरी जस्तो मैले चाहिँ यहाँ यसरी एडजस्ट गरेको छु हैन, तपाईले आफ्नो अनुसारले एडजस्ट गर्न सक्नुहुन्छ। यही देखियो एडजस्ट गर्ने यसरी। र तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यो खालको भिडियो बनिसकेको छ। अब तपाईले फोटोमा अथवा भिडियोमा यही तरिकाले गर्नुहोस्, तपाईको यस्तै इफेक्ट बस्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला। नबुझेको केही कुरा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मका लागि गुड बाई।